शरद ऋतुको जीवन्त रङले अहिले वातावरण मधुर छ त्यसमाथि रङ्गीचङ्गी फुल र पर्वहरूको रौनकले घर बस्तीहरू सजिएका छन् हाम्रा चाडबाडहरू चरा सरीस्रिप र वन्यजन्तु मैत्री छन् जसले गर्दा यिनको संरक्षणमा सहयोग पुगिरहेको छ तिन चार वर्ष यता कपिलवस्तुका विभिन्न ठाउँमा निकालिने दुर्गा र लक्ष्मी झाँकीमा विभिन्न देवी देवताको वाहनका रूपमा परिचित चरा सरीस्रीप र वन्यजन्तु पनि राखिन थालिएको छ मूर्तिको तलतिर उनीहरूका वाहन राखिँदा बालबालिकादेखि वयस्कसम्ममा यी जन्तुहरू भगवानका महान हुन् मार्न हुन्न भन्ने सचेतना बढेको छ पूजाआजाबाट संरक्षणको काम हुन थालेको संसारकै लागि प्रेरणामूलक बनेको संरक्षणकर्मीहरू बताउँछन् यी सबैको चाहिँ मूर्ति बनाउँदाखेरि हामीलाई दुईवटा फाइदा हुँदोरहेछ यसरी मूर्ति बनाएर पूजा गर्दाखेरि सेलिब्रेसन गर्दाखेरि एउटा चाहिँ मान्छेलाई थाहा हुन गयो कुन भगवान्को कुन भगवतीको वाहन के रहेछ भन्ने दोस्रो चाहिँ संरक्षणको लागि पनि यसले थप टेवा पुग्ने हो यहाँ दुर्गाको बाघ यमराजको भैँसी गणेशको मुसा लक्ष्मीको लाटोको सेरो र कार्तिकेयको मयूरका ससाना मूर्ति बनाइएको हुन्छ शनिको काग विष्णुको गरुड सरस्वतीको हाँस र कामाख्या देवीको वाहन सर्प बनाइएको हुन्छ नेपाली संस्कृति र रीतिरिवाज प्रकृति चरा सरीसृप र वन्यजन्तु मैत्री भएकाले नजानिँदो तरिकाले संस्कृतिलाई प्रकृतिले बचाएको छ यसले थोरै भए पनि महत्त्व बुझेर नागरिकहरू संरक्षणमा लाग्ने हुँदा वातावरणीय सन्तुलन जोगाउन सहयोग पुगेको छ मानव प्राणीलाई देखाउन खोजिएको हो कि हे मानव प्राणी हो यो चिन तिम्रा देवताका बाहन हुन् यिनको विनाश गर्नु हुँदैन हाम्रो वरपर वन्यजन्तु हुनु भनेको स्वस्थ पारिस्थितिकीय प्रणालीको सूचक हो जीव जन्तुकै कारण प्रकृति रमणीय हुन्छ अन्न भण्डार बढाउन अप्रत्यक्ष मद्दत गर्छ चाडपर्वमा गरिने पशुपन्सीको पूजाआजाले श्रद्धा बढाउँछ यसले संरक्षणप्रति सचेतना बढेको छ त्यसैले नेपाली चाडपर्व वन्यजन्तु संरक्षणका लागि विश्वमै अद्वितीय प्रेरणाको स्रोत बनेको संरक्षणकर्मीहरू दावी गर्छन् कान्तिपुर समाचारका लागि कपिल वस्तुबाट मनोज पौडेलको रिपोर्ट